सम्बन्धित क्षेत्रका व्यक्तित्वसँग छलफल गरिने कार्यक्रम प्रतिबोध संवादको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म जीवन। कार्यक्रम प्रतिबोध संवाद तपाईँ रेडियो प्रतिबोध एफएम 102.3 मेगाहर्जबाट पश्चिम नेपालका अधिकांश जिल्लासँगै इन्टरनेट अनलाइनमा www.प्रतिबोधfm.com.np मार्फत प्रत्येक दिन बिहान ठिक 8 बजेदेखि आधा घण्टासम्म सुन्न सक्नुहुन्छ भने हामीलाई हाम्रो फेसबुक पेज रेडियो प्रतिबोध एफएमबाट पनि प्रत्यक्ष लाइभ सुन्न सक्नुहुन्छ। विशेष गरी पछिल्लो समय हाम्रो देश नेपालमा विभिन्न राजनीतिक उतार चढावहरू भइराखेका छन्। राजनीतिक उथलपुथलसँगै नयाँ परिवर्तन पनि भएको छ। विशेष गरी जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि फुटको सङ्घारमा गएको छ, फुटेको छ, नयाँ पार्टीहरू गठन भएका छन् भने अर्कोतिर नेपाली काङ्ग्रेस जो चाहिँ अहिले सत्ताको बागडोर सम्हालिराखेको छ त्यो ठुलो पार्टीको जस्तै जुन चाहिँ नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा केन्द्रित भइराखेको अवस्था छ। विभिन्न खालका सालबाजीहरू भइराखेका छन्। यही भदौ 18 गते वडा स्तरको महाधिवेशन गर्दैछ नेपाली काङ्ग्रेसले। यो विषयमा रहेर आज हामी वृहत छलफल गर्दैछौँ, गहिराइमा गएर छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग नेपाली काङ्ग्रेस बाँकीका उपसभापति आदरणीय नेता फुलाराम चौधरीजी हामीसँग हुनुहुन्छ। विशेष गरी काङ्ग्रेस अधिवेशनमा केन्द्रित रहेर उहाँसँग छलफल गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई कार्यक्रममा स्वागत गर्छु। उपसभापतिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। 18 गते वडा स्तरको यहाँलाई वडा स्तरको अधिवेशन हुँदैछ। हजुर हजुर। के छ तयारी त्यसको? अब तयारी सर्वप्रथम त आज कृष्ण जन्माष्टमीको अवसरमा हाम्रा हिन्दू साथीहरूलाई शुभकामना दिन चाहन्छु र हामी आसन्न 14औं महाधिवेशनको सङ्घारमा छौँ। त्यो अवसरमा मलाई दुई शब्द बोल्ने मौका प्रतिबोध एफएम र भाइले म दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा आसन्न 14औं महाधिवेशन लगभग पूर्ण तयारीको अवस्थामा हामी पुगिसकेका छौँ। अब यो अवस्थामा वार्डमा पनि लगभग प्रतिनिधिहरू पुगेर सबैले आफ्नो महाधिवेशनको प्रचार प्रसारमा कसरी जाने एउटा टिमका कुराहरू पनि आउँछन्। त्यो टिमको कुरामा पनि छलफल सल्लाह सबै प्रक्रियाहरू सुरु भइसकेका छन्। त्यसकारण मलाई लाग्छ नेपाली काङ्ग्रेसले देशभरि व्यापी रूपमा जुर्मुराएको छ, जागेको छ, जनताको पक्षमा पनि जागेको छ र पार्टीगत ऊर्जालाई पनि जगाउनका निमित्त 14औं महाधिवेशनले अगाडि चाहिँ सारेका छन्। अब यसमा चाहिँ तपाईँ हामी सबैजना एउटा यसको मेम्बरसिप साथीहरूले सबैजना आफ्नो इच्छा आकाङ्क्षा, प्रजातान्त्रिक प्रक्रिया भएको पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, त्यसले गर्दाखेरि यसमा प्रतिनिधित्व त आउलान् तर त्यसमा पनि छान्ने र यो 18 गते आउने 18 गते मलाई लाग्छ एउटा टुङ्गोमा चाहिँ पक्कै पुग्छ भन्ने मलाई विश्वास छ। तर पनि जुन ढङ्गले हिजोका महाधिवेशनका मितिहरू परिवर्तन हुँदै गए, सर्दै गए, यसले गर्दाखेरि केही आशंका त छ नि फेरि पनि महाधिवेशन पछाडि धकेल्ने हो कि भन्ने सम्भावना त बाँकी नै छ। कस्तो हो भने प्रजातान्त्रिक पार्टीमा कहिलेकाहीँ यसमा प्रतिस्पर्धात्मक प्रक्रिया जहिले पनि रहिरहन्छ। यसमा के हुन्छ, सबैले बोल्न पाउने अधिकार, सबैले गर्न पाउने अधिकार, त्यो सबै कुरालाई संरक्षित गर्दै नेपाली काङ्ग्रेसले प्रक्रियागत हिसाबले आफ्नो समयावधि हुँदाहुँदै पनि उसले चाहिँ समय सारेको हो। कुनै गैर कानुनी प्रक्रिया त्यो होइन। रह्यो सवाल यो अधिवेशन 18 गतेदेखि 25 गतेसम्म जुन वार्ड अनि नगर क्षेत्र यिनीहरूको जुन टाइम छ नि, यो टाइमभित्र चाहिँ हुन्छ। यसपालि महाधिवेशन सर्ला भनेर कसैले, हामी काङ्ग्रेसमा आस्था राख्ने साथीहरूले सर्छ भनेर तपाईँको त्यो गर्न हुँदैन। किनभने यसपालि टाइममा जुन समय अवधि छ त्यो समयमै हुन्छ, समयमै सम्पन्न पनि हुन्छ। बाँकीमा 18 गते सबै वडाका, सबै स्थानीय पालिकाका वडाहरूको अधिवेशन सम्पन्न हुने तयारीमा छन्। अब तयारी हामी त्यही हिसाबले गरिरहेका छौँ। तर के छ भने अहिलेसम्म 47 जिल्लाको पहिलो चरणमा अनलाइनमा चाहिँ आइसक्यो। सबै निर्वाचन अधिकारीहरूलाई पनि बुझाइसक्यो 47 जिल्लाको। र हाम्रो बाँकी जिल्ला लगायत केही जिल्लाहरू बाँकी भएको कारणले अहिलेसम्म पनि हामीलाई त्यो प्राप्त भएको छैन। त्यसले गर्दाखेरि 18 गते हाम्रो हुन पनि सक्छ
या 18 र 22 23 को बीचमा पनि हाम्रो महाधिवेशन सरेर 4-5 दिन अगाडि लगेर पनि त्यसको पूर्ण तयारीका साथ हामी लाग्छौँ भने त्योभन्दा अगाडि चाहिँ सर्दैन। तर यो 18-25 कै बीचमा चाहिँ हुन्छ। हामी एकदम स्योर छौँ। यसमा महाधिवेशन सर्ने, वार्डको अधिवेशन सर्ने त्यो हुँदैन, समय सीमामै सकिन्छ। बाँकी जिल्लाको एउटा युवा नेतृत्व, आशालाग्दो नेतृत्व, उपसभापतिको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ। अहिले नेपाली कांग्रेसका धेरै कार्यकर्ताहरू, आम नेताहरूले पनि सुनिराख्नु भएको छ र विशेष गरी आम नागरिक, आम जनताहरूले पनि सुनिराखेको अवस्थामा अब 18-25 जो चाहिँ वडा कमिटी वडा स्तरदेखि लिएर तपाईँको नगर र क्षेत्र स्तरको चाहिँ अधिवेशनको चाहिँ जुन खालको तिथिमिति तय भएको छ, यो नसरेर सम्बन्धित मितिमै तोकेकै मितिमा सम्पन्न हुने आधार के? तपाईँको लगभग पार्टीले पनि केन्द्रीय कार्यालयले, केन्द्रीय पार्टीले सर्कुलर एउटा जारी गरेको छ र पूर्ण रूपमा विवादरहित ढङ्गले सर्वसम्मतिबाट चयन गर्ने प्रक्रिया पनि बाटो खोलिदिएको छ। जहाँ सर्वसम्मति हुँदैन त्यहाँ चुनाव प्रक्रियाले पनि हुन्छ। त्यसले गर्दाखेरि जुन प्रारम्भिक चुनावको लाग्ने चाहिने चिज प्रारम्भिक रूपमा क्रियाशील टुङ्गो लागिसक्यो। कतिपय जिल्लामा क्रियाशील टुङ्गो लागेको थिएन, क्रियाशील सदस्यता विवाद थियो, त्यो ठाउँमा पनि टुङ्गो लाग्यो। अर्को कुरा, चाहिने जति प्रतिनिधिहरू, निर्वाचन आयोग निर्वाचन प्रतिनिधिहरू त्यो पनि तयार भइसक्यो भनेपछि जिल्लामा जानका निम्ति सबैभन्दा ठुलो तपाईँले क्रियाशील सदस्यता हो। जहाँ विवाद थिए ती विवादहरू पनि टुङ्गो लगायो, प्रजातान्त्रिक प्रक्रियाबाटै टुङ्गो लगायो। बिना विवाद भए तापनि त्यसलाई टुङ्गो सेफ ल्यान्डिङ गराइयो। साथीहरूले जसको इच्छा आकाङ्क्षा थिए, जसको पाएका थिएनन्, तिनीहरूले पनि चित्त बुझाएर भए पनि दुईतर्फ मिलाएर हामीले त्यसलाई चाहिँ अहिलेसम्म जे होस् राम्रो वातावरणका साथ हामीले एउटा आधार तय भयो। वार्डमा जाने, जिल्लामा जाने, प्रदेशमा जाने, सबै ठाउँको लागि। त्यसकारण जुन मापदण्डहरू हुन्छ नि, प्रारम्भिक मापदण्ड, त्यो सबै पूर्ण भएको छ। त्यसकारण अब निर्वाचन सर्छ, महाधिवेशन सर्छ भन्ने कल्पना नगरे हुन्छ। पहिलो चरणमा वडा, त्यसपछि पालिका र निर्वाचन क्षेत्र स्तरीय यो अधिवेशन सकाए सँगसँगै फेरि जिल्ला अधिवेशनको चाहिँ कुराहरू अगाडि बढ्ने होला। तपाईँ अहिले उपसभापति भएर लामो समयदेखि काम गरिराख्नु भएको एउटा ऊर्जाशील व्यक्तित्व, अब तपाईँ नेपाली कांग्रेस बाँकेको सभापतिको उम्मेदवार हो। अब यस्तो छ, मैले अहिलेसम्म घोषणा गरेको छैन र अहिले जुन ठाउँमा छु म सभापतिको लागि अहिले आफूलाई उम्मेदवार मैले चयन गरेको छैन। आफैले पनि मैले चयन गरेको छैन। कतिपय साथीहरूले तपाईँ पनि लड्नुपर्छ भन्नुभयो, तर समय छ। समय आइसकेपछि अन द स्पोट के गर्नुपर्छ त्यति बेला अगाडि बढ्ने प्रक्रिया हुन्छ। तर म अहिलेलाई मैले अस्ति पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, म सभापतिको उम्मेदवारी समय र सिचुएसन हेरेर अब त्यति बेला के हुन्छ होइन भनेमा जुन ठाउँमा छु म त्यही ठाउँमा पुनश्च रिपिट गर्ने प्रक्रियामा चाहिँ छु। त्यसले गर्दाखेरि अहिले मेरो सभापतिको उम्मेदवारी हो भनेर मैले चाहिँ ठ्याक्कै एक खालको सिनारियो तपाईँहरूले देखिसक्नु भएको छ होला होइन? हामीभन्दा पनि अझ तपाईँहरू नजिकबाट एकदम छलफल चलाइराख्नु भएको छ। के छ, तपाईँहरू सर्वसम्मत गर्ने प्रक्रियामा हुनुहुन्छ, अर्थात् के छ, उम्मेदवारका आकांक्षीहरू के कति हुनुहुन्छ? मतदानकै प्रक्रियाबाट टुङ्गिन्छ। बडा जटिल प्रश्न पनि हो एउटा, र पार्टीको लागि चाहिने आधारशील यो शब्दहरू चाहिने पनि हुन्। कुरा के हो भने सबैभन्दा पहिले सहमति भन्ने शब्द एउटा आफैमा बडा जे होस् मर्यादित शब्द हो कि सहमति। कुनै पनि विवाद आउँछ भने त्यहाँ सबैभन्दा पहिले सहमतिमा हुन्छ। तर मलाई लाग्दैन बाँके जिल्लामा सहमतिबाट हाम्रो सभापति चयन हुन्छ भनेर मलाई कहीँ पनि मलाई आशा चाहिँ छैन। यो एउटा प्रजातान्त्रिक प्रक्रियाबाटै चुनाव भएर त्यसपछि प्रतिस्पर्धात्मक रूपमै अब जतिजना साथीहरू हुनुहुन्छ, 1 जना 2 जना 3 जना 4 जनासम्म हुने सम्भावनाहरू छन्, देखिएका छन्। अब हिजो मिडियामा तपाईँ हामीले पढ्यौँ, कतिपय साथीहरूले मिडियाबाटै नै आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। अब भोलि के हुन्छ डिसाइड त्यो ठ्याक्कै भन्न सकिन्न। तर अहिलेसम्ममा सबैजना साथीहरूले आफ्नो आफ्नो उम्मेदवारी लगभग म के ठाउँमा अड्डिने हो, म कहाँ लड्ने हो भन्ने कुरा लगभग प्रिपेयर भइसक्नु भएको छ। त्यसकारण सभापतिको उम्मेदवारमा अहिले साथीहरूले
सहमतिबाट जान्छ भनेर मलाई लाग्दैन। कल्पना गरे पनि नगरे पनि त्यो कल्पना गर्न हुन्न कि भन्ने मलाई लागेको छ। सहमतिबाट भए पनि अर्थात् लोकतान्त्रिक विधिबाट भए पनि अब यसपालिको अधिवेशनमा चाहिँ तपाईँ पुनः नेपाली काङ्ग्रेसको उपसभापतिमा चाहिँ उम्मेदवारी दिनुहुन्छ? हजुर, पुनश्च मैले यसमा चाहिँ रिपिट गर्ने त्यसमा छु। अब एक कार्यकाल अझै। अब यसमा कस्तो हो भने साथीहरू तपाईँको कुरालाई रोकेँ मैले। तपाईँको उम्मेदवारी किन फेरि अर्को कोही नयाँ साथीलाई दिँदा के हुन्छ? फेरि होइन, मैले के हो भने अहिलेसम्म जिल्लामा प्रत्येक जिल्लालाई सङ्गठन गर्नका निमित्त, सङ्गठन बचाउनका निमित्त र सङ्गठनलाई कसरी चुस्त र दुरुस्त पार्ने हामी कहीँ कतै चुकेका छौँ। त्यस कारण त्यसलाई पुनश्च कसरी के अरे जिल्लालाई एकाधिकार हिसाबले लाने, जिल्लालाई कसरी हामीसँग जोडिएका साथीहरू, कार्यकर्ताभन्दा पनि साथीहरूलाई कसरी अगाडि बढाउने भन्नेतिर हामी अहिले केन्द्रित छौँ। सबै साथीहरूलाई अहिले गन्जागोल भएको अवस्था छ, हामी लथालिङ्ग भएको अवस्था छ। कोही साथी कहाँ छ, को साथी कहाँ छ, सबैलाई तपाईँको समान त्यो गर्न सकेको छैन। बिचमा धेरै उतार चढावहरू भए। पार्टी अहिले सरकारमा गयो, तर योभन्दा पहिले प्रतिपक्षको भूमिकामा थियो। प्रतिपक्षको भूमिका गर्दै गर्दा पनि साथीहरूले कतिपय ठाउँमा हाम्रा साथीहरू पनि छुटेका छन्। ती साथीहरूले समेटेर लाग्नुपर्छ भनेर हाम्रो मनसाय हो, मेरो मनसाय पनि हो। र त्यस कारण साथीहरूले मेरो उम्मेदवारी किन भन्दाखेरि अहिले जुन अन्यायमा परेका साथीहरू पनि छन्, पार्टीभित्र पनि कतिपय साथीहरू छन् जो अन्यायमा पनि परेका छन्। ती साथीहरूले पनि समेटेर त्यो ठाउँमा लानुपर्छ। जो पार्टीका लागि ऊर्जाशील छन्, पार्टीका लागि के अरे योगदान दिएका छन्, आफ्नो खुन पसिना बगाएका छन्, ती साथीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यताको साथमा उम्मेदवारी रहनेछ। र त्यस कारण पुनश्च म यो कुरालाई रिपिट गर्न चाहन्छु, यो ठाउँले रिपिट गर्न चाहन्छु। म जुन ढङ्गले अब अलिकति माथि उठेर कुराकानी गरौँ, अहिले नेपाली काङ्ग्रेस सरकारमा छ र सरकारको नेतृत्व पनि गरिरहेको छ। 5 दलीय गठबन्धन पश्चात देशमा एक खालको परिस्थिति आयो र त्यो परिस्थिति पश्चात नेपाली काङ्ग्रेस सरकारमा जाने एउटा शुभ अवसर प्राप्त भयो। र हिजो प्रतिपक्षमा बस्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गले आवाज बुलन्द गरिरहन्थ्यो होइन, अर्थात् अध्यादेशकै कुरा गरौँ, अध्यादेश कानुन विपरीत छ, ल्याउन पाइँदैन भन्ने खालका कुरा गरिरहँदा काङ्ग्रेस नेतृत्वकै सरकारले अहिले अध्यादेश ल्याएर 2टा पार्टी चिरा पारिदियो होइन। सत्तामा गएपछि त जसले जे गर्दा पनि हुन्न छ होइन। कस्तो भने मेरो यसमा फरक बुझाइ छ। तपाईँको योभन्दा पहिले केपी शर्मा ओलीको सरकारले हो यो कुरा उहाँले अहिले तत्कालै ल्याउनु पर्ने जुन थियो नि अध्यादेश ल्याउनु हो, त्यो ल्याउनु हुनुपर्ने थिएन। र योभन्दा पहिले सबैभन्दा पहिले त संविधान नै लत्याएर संविधान नै सिद्ध्याउने खेलहरू गरेका हुन्। फेरि पनि केपी ओलीले त्यही खेल खेलिरहेको कारणले गर्दा पनि आज बाध्य भएर नेपाल बचाउनको निमित्त, नेपाल राष्ट्र बचाउनको निमित्त आज बाध्य भएर सरकारमा जानु पर्यो। होइन भने म्यान्डेट पाएको केपी ओली हो नि, 2/3 म्यान्डेट पाएको व्यक्तिले देशमा अमन चैन ल्याउन सकेन, शान्ति ल्याउन सकेन, देशमा विकास हुन सकेन। देशमा युवाहरूले जुन एउटा प्रस्तुत गरेका थिए चुनावी नारा थियो, आज युवा स्वरोजगारका कुराहरू कहीँ पनि त्यो भएन। कृषिमा आधारित बनाउँछु देशलाई भन्ने कुरा कृषिमा आधारित भएन। देश आज चारैतिरबाट ऋणले डुब्यो। प्रत्येक नेपालीको टाउकोमा शिरमा के अरे हामी ऋणी छौँ। त्यसकारण यसको निमित्त भए पनि आज 2000 राणा शासनको जहानिया कालदेखि पनि नेपाली काङ्ग्रेस लड्दै आएको हो। हामी त्यसलाई पनि बिर्सिनु हुँदैन। 62-63 को आन्दोलन आफू म शहीद हुन्छु, गिरिजाप्रसाद कोइरालाले म शहीद हुन्छु उसलाई थाहा छ, तर पनि पार्टी सिद्धिनु हुँदैन, देश सिद्धिनु हुँदैन। आज नेकपा माओवादीलाई के अरे शान्ति सम्झौतामा ल्याएको हो नि त। आज त्यसकारण नेपाली काङ्ग्रेस अहिले पनि देश डुबिरहेको अवस्थामा आएको छ। केपी शर्माले चुल्लुमै देश डुबायो, हामी प्रत्येक नेपालीले ऋणी बनायो। आज त्यो अवस्थामा तपाईँको नेपाली काङ्ग्रेस फेरि बागडोर समान्न गएको छ। जब राजा हुँदा पनि राजाले नसकेपछि राजालाई फालेर भए पनि त्यति बेला पनि देश जोगाउने भनेको यही नेपाली काङ्ग्रेस हो। तर पनि अहिले जुन ढङ्गले अध्यादेश बाहिर आएको छ, यसले बात सिधै के आकलन गर्न सकिन्छ भन्दा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले, शेरबहादुर देउवा नेतृत्वको सरकारले अरू मरे मरोस् तर आफू चाहिँ बाँच्नुपर्छ भन्ने नीतिलाई अख्तियार गरेर अगाडि ल्याएको त्यही कुरामा आउँदैछु। आज नेपाली काङ्ग्रेसले त्यति धेरै योगदान दिइसकेको हो। आज देशमा डुबिरहेको अवस्थामा पनि यो देशले
निकास दिनको लागि नेपाली कांग्रेस बाहेक अरू विकल्प थिएन। आज अध्यादेशको कुरा गर्दै गर्दा अध्यादेश पनि ल्याउनको निमित्त अध्यादेशमा पनि ठुलो एक्सरसाइज भएको छ। आज देशलाई डुबाउनको लागि फेरि तपाईको केपी ओलीले लागिरहेका थिए। आज के रे माधव नेपाललाई देशलाई ऊ पनि प्रजातन्त्रवादी मान्छे रहेछ, अब एउटा नेता हुन्, लिडर हो। आज नेपाललाई जोगाउनका निमित्त आज उनले केपी शर्मा ओलीको जुन जुन उसको कदम थियो, देशलाई सांघातिक रूपमै समाप्त पारिदिने जुन उसको योजना थियो, त्यसलाई आज प्रतिफल पारेर आज प्रजातान्त्रिक प्रक्रियामा आएको कारणले गर्दाखेरि उनको पनि अधिकार हो। तपाईको योभन्दा पहिले दुई पटक के रे अध्यादेश ल्यायो, पार्टी फोड्नको निमित्त ल्यायो, तर यो देश बचाउनको निमित्त ल्याइएको कारणले गर्दा मलाई यसले अन्यथा मानेको होइन। तर अलि चाँडै भयो। तपाईको केही दिनपछि ल्याए पनि हुने थियो। त्यसकारण तर संसद छलेर चलिरहेको संसद अधिवेशन अन्त्य गरेर संसदको आँखा छलेर ल्याउनु भयो भन्ने खालको, संसदमा टेबल गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो भन्ने खालको कुरा पनि यस्तो छ। त्यो त अब सबैको आफ्नो बुझाइमा फरक पर्छ होइन, सबैको आफ्नो सोचाइमा फरक पर्ने चिज हो। हेर्ने दृष्टिकोण कस्तो छ, म सरकारमा हुँदा यही चिजलाई म कसरी हेर्थेँ, आज सरकारमा हुँदा यो चिजलाई म कसरी हेरिरहेको छु भन्ने मात्रै फरक हो। हेर्नुहोस्, सरकारमा हिजो केपी शर्मा ओलीले त्यो गर्दै गर्दा 2/3 हामीले उनको प्रत्येक कदममा साथ दिएको नि कांग्रेसले। लिपियाधुरा लिपिलोक लगायतका राष्ट्रिय गौरवका चिजमा कहीं प्रतिपक्षको भूमिका निभायो कांग्रेसले, साथ दिएर गयो। तर पनि कांग्रेसले केपी शर्मा ओलीले यसरी साथ दिँदा पनि प्रतिपक्षको भूमिकामा बसेको त्यसमा सहयोग गरेर लगाऊ, राष्ट्रिय झण्डा बचाऊ, देश बचाऊ भनेर लागिरहँदा त केपी शर्मा ओली सकेनन् भने अहिले आएर बाटोमा अध्यादेश ल्यायो, मेरो पार्टी टुक्रायो भनेर उनले कुतर्को त्यो गरिरहेछन्। अध्यादेश नल्याए पनि वैधानिक प्रक्रियामा जाँदैन थियो होला, तर पार्टी लगभग टुक्रिसकेको अवस्था चाहिँ थियो। लगभग पार्टी टुक्रिसकेको अवस्था थियो। अध्यादेश नल्याए पनि आन्तरिक रूपमा जुन लडाई थियो त्यो लडाई चरमोत्कर्षमा पुगिसकेको अवस्था कारणले गर्दाखेरि यो उहाँहरुकै आफ्नै कारणले गर्दाखेरि अध्यादेश ल्याएको होइन। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि ल्याउनु भएको होइन, उनीहरुको प्रेसरले आएको, केपी शर्मा ओलीकै प्रेसर पनि हो। यसमा यिनीहरु टुक्रिएर जाउन् भन्ने मनसायको साथमा बाहिर विडम्बना मचाउनलाई देखाउने त्यति हो। अध्यादेशमा छ। तपाईको म त यसरी भन्न चाहन्छु, अब शेरबहादुर देउवालाई सरकारमा हुँदै गर्दा, प्रधानमन्त्री हुँदै गर्दा उनलाई चाहिँ के रे आफ्नो दाँत लुकाउनको निमित्त उनलाई अगाडि ल्याएर उनको काँधमा चाहिँ बन्दुक पड्काउने एउटा कुरा हो। तर आन्तरिक रूपमा उहाँहरुकै एक्सपर्टिजमले गर्दाखेरि, उहाँहरुकै अभ्यासले गर्दाखेरि यो अध्यादेश आएको पनि हाम्रो बुझाइ हो, कांग्रेसीहरुको बुझाइ हो। भनेपछि अब फेरि त्यो अध्यादेश अब निष्क्रिय बनाउने भन्ने खालको पनि चर्चा चलिरहेको छ। त्यो खालको एक खालको छलफल हुँदैछ र छिट्टै अब यो अस्ति मात्रै ल्याइएको अध्यादेश दुईटा पार्टी विभाजित भइसकेपछि अब निष्क्रिय गरिदिनु भन्ने खालको कुरा पनि छ हैन। अब त्यो विधिवत प्रक्रियामा चल्ने चिजहरु हुन् हैन। अब यसमा कतिपय कुराहरु अनसिन पनि हुन्छन् हैन। हामी त कस्तो देशमा हाम्रो मुलुक एकदमै भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले भरिपूर्ण छ, त्यसमा कुनै शंकै छैन। तर बाह्य हस्तक्षेपले गर्दाखेरि पनि कतिपय ठाउँमा हामीले हच्किनुपर्ने अवस्था छ। हामीले नेताहरूले हच्किनुपर्ने अवस्था देखिरहेको छु। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई समराइज गर्ने हो भने, एकत्रित गर्ने हो भने मलाई लाग्छ हाम्रो देश अहिले पनि तपाईको अध्यादेशमा जस्तै अहिले निष्क्रिय गरे पनि एउटा पार्टी फुट्यो, एउटा इन्टेन्सन भयो, तर यो वैधानिक प्रक्रिया चाहिँ होइन भन्ने मलाई लाग्छ। त्यसकारण अब पार्टीले फोड्दै गर्दा आफ्नो पार्टीले वैधानिक प्रक्रिया होइन भने भोलि मलाई क्वेशन उठ्न सक्छ, यसले यस्तो किन बोल्यो। तर के हो भने यसमा पक्ष र प्रतिपक्ष दुईटै लागेर अझ पनि प्रतिपक्षकै कारणले गर्दाखेरि अध्यादेश उहाँहरुकै कारणले गर्दा ल्याइएको हो, उहाँहरुको बोलीकै कारणले गर्दा ल्याइएको हो। हैन भने शेरबहादुर देउवाले मलाई लाग्दैन प्रतिपक्षले आएर हिजो जसले विरोध गर्ने मान्छे यो यसलाई पार्टी टुक्राउनको निमित्त आज यो अध्यादेश ल्याउँदै गर्दा आफूलाई पनि खतरा हुन्छ कि भन्ने पनि उहाँलाई छ। तर पनि उहाँले यस्ता कुराहरूलाई गौण मानेर भए पनि यसलाई देश निकास पाओस्, देशले निकास पाओस्, नेपालीका छोराछोरीहरूले
निकास पाउन् भनेर यो ल्याइएको चिज। तपाईँ एउटा युवा नेतृत्व, युवा एउटा ऊर्जाशील विचार, प्रगतिशील विचार भएको नेतृत्व र जो चाहिँ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको उपसभापति समेत हुनुहुन्छ। तर नेपालको राजनीति हेर्दा जबसम्म राजनीतिमा लाग्नुभएका नेतागणहरू उहाँहरूको चाहिँ देहान्त हुँदैन, उहाँहरू देहान्त नहुँदासम्म नेतृत्व हस्तान्तरण गरेको इतिहास छैन, देखिँदैन होइन। नेपाली काङ्ग्रेसमा पनि बारम्बार त्यो समस्या जोडिरहेको छ। यसले गर्दाखेरि अब तपाईँहरूको नेतृत्व गर्ने पालो त नआउने भयो नि। अब यस्तो छ, नेपाली कङ्ग्रेसमा पनि आज होइन राणा शासनकालदेखि नै निर्दल बहुदलदेखि नै यो थुप्रै उतार चढावहरू झेल्दै आएको कारणले गर्दाखेरि एउटा बुढो पार्टी पनि हो, तर जे भए पनि बाघ त बाघै हो। नेपाली आमा नेपाललाई बचाउनको निमित्त काङ्ग्रेसले दिएको आहुति योगदान यो कसैले पनि बिर्सिन सक्दैन। रह्यो सवाल युवा नेतृत्वको, अब बिस्तारै मोडिफाई भएर आएको छ। अहिले पनि हेर्नुहोस् न, नगरमै या केन्द्रमै हेर्नुहोस्, केन्द्रमा पनि सभापति हुनुहुन्छ होला, तर महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्यज्यूहरू कति समय अवधि महाधिवेशन के अरे महामन्त्री बन्ने कुरा त यहाँनिर होला नि त। 2 अवधि 3 अवधिसम्म महाधिवेशन त्यो हो, फेरि सभापति हुने पालो आउँदासम्म पार्टीभित्र पनि अब तपाईँको एउटा के भएको भने योगदानका हिसाबले कति समयमा अहिले चाहिँ त्यतिकै छोड्न सक्ने अवस्था या यिनीहरूले चलाउन सक्दैनन् भन्ने एउटा। तर युवाहरू यति सक्षम छन्, क्यापेबल छन्। अब युवा नेतृत्व आएन भने देशलाई ठुलो धक्का महसुस हुन्छ। त्यही काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस् या अन्य दलको होस्, यी बुढापाकाहरूले छेक्ने गर्दै गर्दा कतिपय ठाउँमा इनर्जी, कतिपय ठाउँमा दौड्नुपर्ने कुरो, कतिपय ठाउँमा त्यसलाई कसरी के अरे ट्याकल गर्ने भन्ने कुरो उहाँहरूसँग अनुभव छ। त्यो अनुभव युवालाई दिनुपर्ने, तर त्यो अवस्था अहिले हस्तान्तरण भएको छैन। शेरबहादुर देउवालाई नै अगाडि सार्दै हो। अब शेरबहादुर देउवा अगाडि सर्दै हुनुहुन्छ, रामचन्द्र पौडेल अगाडि सर्दै हुनुहुन्छ, भीमले निधिज अगाडि सर्दै हुनुहुन्छ। ठ्याक्कै भनिदिनुहोस् न, एउटा युवाको तपाईँ चाहिँ एकदम जे छ फ्याक्टो कुरा बोल्नुहुन्छ होइन। मलाई थाहा छ, मैले विगत केही समय अगाडिदेखि तपाईँलाई निरन्तर निहालिराखेको छु। अब तपाईँको रोजाइको शेरबहादुर देउवा, अब अहिलेको विमलेन्द्र निधि। अब यस्तो छ, पहिले हामी वार्डको टुङ्गाइसकेपछि वार्डमा माथिमा कसलाई सक्षम, कसले चाहिँ पार्टीको योगदानको निमित्त अहिलेसम्म योगदान गरेको छ, त्योभन्दा पनि अहिले जिल्लामा बचाउने काम चाहिँ कसले गरिसक्यो। गुट उपगुटलाई त्यागेर भए पनि, गुट उपगुटभन्दा माथि उठेर भए पनि हामी चाहिँ पार्टीलाई बचाउनको निमित्त लागिरहेका छौँ। पार्टीलाई बचाउनको निमित्त भोलिको दिनमा हुनसक्छ शेरबहादुर देउवाको साथमा जानु पर्ला, भीमले निधिको साथमा जानु पर्ला, रामचन्द्र पौडेलको साथमा जानु पर्ला। तर अहिले यो अवस्थामा फेरि पनि उम्मेदवार शेरबहादुर देउवै हुन्। हजुरले ठ्याक्कै भन्नुपर्दा शेरबहादुर देउवा अहिले पार्टीका निमित्त, संस्थाका निमित्त उनले आफू लसमा भए पनि युवालाई हस्तान्तरण नगरे पनि, तर युवालाई ब्याकमा युवाहरूलाई राखेर उहाँले काम गरिराख्नु भएको छ। उहाँको कमिटीमा जस्तै प्रवक्ता हाम्रो युवै हुनुहुन्छ, महामन्त्री उहाँ पनि युवै हुनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई उहाँले आफ्नो त्यो ठाउँ लिए पनि, या हाम्रो अहिले चाहिँ नेसनल या इन्टरनेसनल एउटा पहुँचका पनि कुराहरू आउँछन्, लिगेसीका पनि कुरा आउँछन् त्यसमा। त्यसले गर्दाखेरि एट प्रेजेन्ट कन्डिसन एक कार्यकालको लागि शेरबहादुर देउवा भए तापनि आउने दिनका लागि निमित्त, आउने दिनलाई चाहिँ जुन हामीले एउटा यहाँले काङ्ग्रेसले पनि खेस्रा गरिसकेको छ। 77 वर्ष नकाट्दासम्म कोही पनि पार्टीको नेतृत्वमा पुग्न नपाउने भयो, सभापति बन्न नपाउने भयो। अब होइन, त्यस्तो पनि रहँदैन। अब त्यो पनि अवस्था जुन अहिले जुन एक किसिमको फेज इन्ड हुँदैछ, अब यो मलाई लाग्छ अबको दिन फेज इन्ड हुँदैछ। अब आए पनि आउने दिनका लागि अब युवा नै हुन्छन्। हामी अहिले युवा नै छौँ, हामी नियर 40 पुगेका छौँ भने हामी युवा नै, र आउने दिनमा पनि मलाई लाग्छ अबको कार्यकाल पछिका 5 वर्षको म्याक्सिमम युवाहरू आउनेछन्। देशका निमित्त, आफ्ना भिजनका निमित्त पनि युवाहरू आउनु जरुरी छ। यो कोलपुरमा पनि हामी युवा अहिले चाहिँ म्याक्सिमम हेर्नुभयो होला, युवाहरूको प्रत्येक ठाउँमा लगभग वर्चस्व कायम हुँदै आएको छ। जुन पहिलेका हाम्रा बुद्धिजीवी बुवाहरू हुनुहुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, उहाँहरू आफैले पनि ल म आजदेखि त्यागे, छोडे,
अब युवाहरूलाई बागडोर दिनुपर्छ भने बोल्दै आउनु भएको छ। त यो के हो भने एउटा परिवर्तन हो कि हिजो यो परिवर्तन देख्न पाइएन, यो परिवर्तन देख्नुपर्ने हिजो नै हो तर ढिलो भयो, देख्न पाइएन। त्यसकारण अब आउने दिनमा तर परिवर्तन देखिएको छ। कोलपुरमा पनि एक किसिमको सिनारी देखिएको छ अहिले, र अहिले जिल्लामा पनि चयन हुँदाखेरि मलाई लाग्छ 77 या 60 करिस भएको त्यो हुँदैन, त्योभन्दा अन्डरमै आउँछ, जे युवा नै आउँछ। त्यसकारण युवा नेतृत्व ल्याउनको निमित्त त हामी पनि लागिरहेका छौँ। भोलि देश पनि धरापमा पर्दै गइरहेको छ। युवा नेतृत्व आयो भने विदेशकै इक्जाम्पल हेरौँ, विदेशमा जम्मै 40 का एजहरू आछन् भने त्यसले के हुन्छ भने देशमा एउटा उसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि उठेर देशको स्वार्थ, देशको निमित्त काम गर्न तयार हुन्छ। त फेरि जति चाहिँ लोकतन्त्रको कुरा, युवा नेतृत्वको कुरा गरिरहँदा अन्तिममा आएर जुन ठाउँमा पनि युवाहरू फेरि नेताकै दबावमा पर्नु भएको छ हैन? तपाईँ पनि अहिले नेताको दबावमा परेर उपसभामै लड्ने घोषणा गर्नुभयो, त्यो खालको चाहिँ मलाई दबाव चाहिँ होइन। त्यसो भए तपाईँ जस्तो ऊर्जाशील होइन, सभापतिको लागि उम्मेदवार किन नहुनु? सभापतिको त्यसको पनि समय हुन्छ हैन? सभापतिको उम्मेदवार हुनका निमित्त आफूले पनि तयारी गर्नु पर्यो। त्यो हिसाबले मलाई लाग्छ मैले आफैलाई भ्यालुएसन गर्दा र मैले जुन किसिमको तयारी गर्नुपर्ने हो, बाँके जिल्ला भए एज अ डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट भएपछि त मैले डिस्ट्रिक्टकै हिसाबले पुरै तयारी गर्नुपर्ने हो, तर मेरो तयारी त्यतिसम्म पुगेको छैन। म एकदम क्लियर भन्नुपर्दा म उपसभापति जतिको मेरो तयारी पुगेको छ। सभापतिको लागि मैले जुन किसिमको दौडा, जुन किसिमको सङ्गठन निर्माण, जुन किसिमको साथीसँग भेटघाट हुनुपर्ने हो, कतिपय कारणले म आफ्नो व्यक्तिगत कारणले होला या घरघराइसी कारणले होला म त्यतिसम्मको प्रिपेयर नहुन सकेको कारणले गर्दाखेरि म खालि उम्मेदवार बन्छु भनेर त भएन। साथीहरूले कतिपय देखिरहेको छु म उम्मेदवार हुन्छु, म फलाना हुन्छु, तर मेरो उद्घोष अहिलेसम्म पनि कहीँ पनि भएको छैन। म अहिले तपाईँ ठ्याक्कै भन्नुहोस् के भन्ने भनेपछि मात्रै मैले बोले हो, होइन भने मैले अहिलेसम्म म यो हुन्छु भनेर मैले तयारी गरेको, इन्टरनल तयारी गरेको हो, तर मैले आफ्नो व्यक्तिगत रूपमा मैले कहीँ पनि त्यो गरेको होइन। र यो सवाल के भने हामीले त्यो तयारी गर्दाखेरि भोलि सभापतिको दौरमा, भोलि क्षेत्रको दौरमा होला, भोलि प्रदेशको दौरमा होला, भोलि वार्डमा होला, प्रदेशमा होला, क्षेत्रमा होला, कुनै ठाउँमा हुन सक्छ होला। तर तपाईको आफूले पनि तयारी नगरेर मैले खालि मिडियामा प्रचारबाजीका निमित्त फलाना पनि हो भन्नेका निमित्त मलाई त्यो झुटो पब्लिसिटी लिनु चाहिँ छैन। त्यसकारण मैले चाहिँ कुनै त्यो गरिनँ। हामी कार्यक्रमको अन्तिममा छौँ। आगामी दिनमा अझै महाधिवेशनका विभिन्न चरणका महाधिवेशन पनि हुन्छ न, त्यो सिलसिलामा यहाँसँग यो विषयमा फेरि पनि बहस जारी राखौँला। जाँदै यो महाधिवेशन केन्द्रित भएर यो महाधिवेशनलाई सबै तहका महाधिवेशनहरूलाई सम्पन्न गर्नका निम्ति आम नागरिक, आम कार्यकर्तामा एउटा बाँके जिल्लाको उपसभापतिको हैसियतले के भन्न चाहनुहुन्छ यहाँले छोटोमा? म धन्यवाद। सर्वप्रथम आज 14औं महाधिवेशन, आसन्न 14औं महाधिवेशनको हामी एकदमै नजिकमा छौँ। त्यसको तयारीका निमित्त साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पार्टीभित्रका क्रियाशील साथीहरूलाई र साथीहरूलाई पार्टी बनाउनको निमित्त गुट उपगुट भन्दा पनि माथि उठेर सबैले साथ र सहयोग, नेतृत्व, क्यापेबल नेतृत्व छनौट गर्नुहुन्छ भने मलाई विश्वास छ। क्यापेबल नेतृत्व छानेर ल्याउनु पर्यो, युवा ल्याउनु पर्यो, बुद्धिजीवीहरू पनि ल्याउनु पर्यो। तिनीहरूलाई पनि सम्मानित ठाउँमा राखेर सबैले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वासका साथ तपाईले 2 शब्द बोल्ने अवसर दिनुभयो। त्यसका लागि म हजुरलाई लगायत प्रतिबोध एफएम परिवारलाई नै सहायता दिन चाहन्छु। र हिन्दूहरूको महान चाड कृष्ण जन्माष्टमीको पनि हामी आज मनाउँदै बिहानदेखि सुरु भइसकेको छ गाउँघरमा, त्यसको पनि शुभकामना दिँदै म धन्यवाद दिन चाहन्छु। हस्, हुन्छ। यहाँलाई पनि अत्याधिक व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।